आदरणीय दर्शकबिन नमस्कार, न्यूज एंड भ्यूज में यहाँ हार्दिक स्वागत है। म विक्रम श्रेष्ठ। दर्शकबिन, प्रतिनिधि सभा विघटन भयो गएको 5 गते, त्यसपछि नेपालको राजनीति एकाएक तरंगित बन्यो र यति बेला राजनीति वर्तमान अवस्था में तात्कालीन अवस्था में स्थिर देखिएको छ। स्थिर यस अर्थमा देखिएको छ कि प्रतिनिधि सभा विघटन र पुनर्स्थापनाको विषयमा सर्वोच्च अदालतमा रिट दायर भएपछि त्यस विषयमा सुनवाई भइरहेको छ, छलफल बहस भइरहेको छ। यस हिसाबले अदालतले एक टुंगो नदिदासम्म नेपालको राजनीति अहिले जसरी बगिरहेको छ त्यही अवस्थामा मात्रै बग्ने स्थिति देखिएको छ। यसले अरु नयाँ मोड लिने स्थिति देखिएको छैन। यस बीचमा प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओली पक्षीय नेकपाको आफ्नो तर्क रहिरहेको छ भने अरु सबै राजनीतिक दलहरूको एउटा तर्क रहेको छ, प्रतिनिधि सभा विघटन गर्नु यो असंवैधानिक कदम हो र यसको विरुद्धमा अघि बढ्नुपर्छ, यसको पुनर्स्थापना हुनुपर्छ भन्ने त्यो आवाजलाई बुलन्द गरिरहेका छन्। चाहे त्यो विभिन्न भाषणबाजीहरूबाट होस् वा सडक आन्दोलन सङ्घर्षहरूबाट होस्, त्यो अभिव्यक्ति आइरहेको छ। यस बीचमा प्रतिनिधि सभा त रहेन अहिले तत्कालीन अवस्थामा, यद्यपि राष्ट्रिय सभा रहेको छ। प्रतिनिधि सभाको माथिल्लो सदन हो, संघीय संसदको दुईवटा सदनमध्ये एक सदन विघटन गरिए पनि राष्ट्रिय सभा भने बाँकी रहेको छ अथवा राष्ट्रिय सभा चलिरहेको छ। राष्ट्रिय सभाको अधिवेशन बोलाइसकेपछि यसको बैठकहरू हरेक दिन जसो बसिरहेको छ, केही दिन बिराएर बसिरहेको छ र त्यो राष्ट्रिय सभाको अहिलेको विषयवस्तु चाहिँ बनेको छ प्रतिनिधि सभा विघटन गर्नु संवैधानिक कि गैर संवैधानिक भन्ने विषयमा आफ्नो दल आफ्नो विश्वास अन्तर्गतका गुट अन्तर्गतका पार्टी अन्तर्गतका आफ्ना धारणाहरू त्यहाँ सांसदहरूले प्रस्तुत गरिरहेका छन् र प्रतिनिधि सभा विघटनको सन्दर्भमा राष्ट्रिय सभामा बहस गरिन्न, छलफल हुन्न भनेर राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाले राष्ट्रिय सभाको बैठक बोलाउनुभन्दा अगाडि नै भन्नुभएको थियो। यद्यपि उहाँको त्यो आग्रहलाई अथवा उहाँको त्यो खालको उद्घोषलाई त्यहाँ मान्यता दिएको छैन अथवा त्यहाँका सांसदहरूले यसलाई अटेयर गरेका छन् र आफ्नो धारणा सुस्फूर्त राखिरहेका छन् कि प्रतिनिधि सभा विघटनको विषयमा आफ्नो यसको औचित्य यसको महत्त्व अथवा यसको संवैधानिक असंवैधानिक विभिन्न पाटोमा केन्द्रित रहेर आफ्नो भनाइहरू राखिरहेका छन्। आजको न्युज एन्ड भ्युज यो विषयमा प्रस्तुत गर्दैछौँ कि राष्ट्रिय सभामा राष्ट्रिय सभाका सांसदहरूले प्रतिनिधि सभा विघटनको विषयमा यति धेरै महत्त्व दिएर हरेक बैठकमा यही विषयलाई मात्रै प्राथमिकतामा राखेर बहस गर्ने कि जनजीविकाका अरू विषयमा पनि छलफल गर्ने, यो एउटा मूल प्रश्न रह्यो। र सँगसँगै अब यो विभिन्न राजनीतिक घटनाक्रमहरू जसरी विकास भइरहेको छ यसबीचमा अब छलफल बहस र विश्लेषण के पनि हुन थालेको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले कतै यो सम्पूर्ण विषयहरू हुँदाहुँदै पनि अब जनमत सङ्ग्रहमा तर्फ केन्द्रित त हुनु हुँदै छैन भन्ने विषय पनि विश्लेषण हुन थालेको छ। सामाजिक सञ्जालहरूमा र राजनीतिक वृत्तमा भइरहेको चर्चा के हो भने प्रधानमन्त्री केपी शर्मा ओलीले सङ्घीय व्यवस्था र धर्मनिरपेक्षताको विषय यी दुईवटा विषयलाई जनमत सङ्ग्रहमा लैजानु भयो भने अथवा यो विषयलाई प्राथमिकतामा राख्नुभयो भने त्यो सर्वस्वीकार्य हुनेछ अथवा यो अधिकतम स्वीकार्यको विषय हुनेछ र जनताले यो विषयलाई रुचाउनेछ भनेर पनि त्यो टिक्का टिप्पणी भइरहेको छ। यस टिक्का टिप्पणीलाई मध्यनजर गरेर उहाँ कतै जनमत सङ्ग्रहमा जाने हो कि भन्ने एउटा आकलन राजनैतिक रूपमा सामान्यतया हुन थालेको छ। यी समग्र विषयमा केन्द्रित रहेर आज हामी न्युज एन्ड भ्युज प्रस्तुत गर्दैछौँ, जहाँ नेकपा फुटले नै यो स्थिति ल्याएको हो र नेकपा फुटको दुवै कित्तामा नरहनुभएका र पार्टी एकताको अझै पनि म पक्षधर हुँ भनेर बसिरहनुभएका एकजना प्रभावशाली नेता हो वामदेव गौतम, र उहाँ पार्टी एक हुँदाको अवस्थामा उहाँ नेकपाको उपाध्यक्ष हुनुहुन्थ्यो र अब उहाँ दुवै कित्तामा नरहिरहँदाखेरि उहाँको छुट्टै कित्ता हो भन्ने विषयको प्रश्न पनि उठेको छ। यद्यपि उहाँको व्याख्या उहाँको जवाफ चाहिँ म कुनै कित्तामा होइन, म पार्टी अझै पनि एकता गराउन सक्छु भन्ने मान्यतामा छु र म अझै पनि तटस्थ छु भनेर उहाँले भन्नुभएको छ। उहाँले राष्ट्रिय सभामा आज केही महत्त्वपूर्ण भनाइहरू पनि राख्नुभएको छ, यो विषय पनि हामी जोड्नेछौँ। सबैभन्दा पहिले राष्ट्रिय सभामा हरेक दिन जसो यी एउटै विषयमा केन्द्रित रहेर सांसदहरू केन्द्रित भइरहनुपर्ने यो कति औचित्यपूर्ण अथवा जनजीविकाका सवालहरू प्रतिनिधि सभा नहुँदाखेरि यसको स्वत यसको जिम्मेवारी बोध गरेर राष्ट्रिय सभाका सांसदहरूले उठाउनुपर्ने हो कि होइन, सरकारको ध्यान आकर्षण गराउनुपर्ने हो कि होइन,
यो विषयमा तयार पारेको एउटा रिपोर्ट छ, यो प्रस्तुत गर्छौँ, त्यसपछि पुनः उपस्थित हुनेछौँ। राष्ट्रिय सभाको बिहिबारको बैठकमा पनि सांसदहरूले प्रतिनिधि सभा विघटनको पक्ष र विपक्षमा आवाज सर्काए। नेकपाका ओली पक्षका सांसदले प्रतिनिधि सभालाई दाउपेचको अखडा बनाउन थालेपछि प्रधानमन्त्रीले बाध्यात्मक कदम चालेको दावी गरे। विपक्षी दलका सांसदले भने प्रधानमन्त्रीको कदम असंवैधानिक भन्दै वैशाखमा चुनाव हुनै नसक्ने दावी गरे। बैठकको विशेष समयमा नेकपाका प्रमुख सचेतक खिमलाल भट्टराईले संविधानमा संसद विघटनको विशेष अधिकार प्रधानमन्त्रीसँग भएको दावी गरे। जनक्रान्तिबाट प्राप्त उपलब्धिहरूको रक्षा र संस्थागत विकास, लोकतान्त्रिक गणतन्त्रको सबलीकरण, संघीयताको कानुनी र संरचनागत विकास, समाजवाद तर्फको हाम्रो यात्रा र मुलुकको राजनीतिलाई विकास र समृद्धिमा केन्द्रित गरेर अगाडि बढ्ने कुरामा सरकारका कदमहरू सही छन्, सामूहिक छन्। नेकपा दाहाल नेपाल पक्षका सांसद रामनारायण बिडारीले प्रधानमन्त्रीको सनकको भरमा संसद भङ्ग गर्न नसकिने तर्क गरे। उनले संविधान निर्माण गर्दा ताका देश विदेशमा विज्ञहरूसँग परामर्श गरिएको सम्झिन आग्रह गरे। लामो समय लगाएर धारा 76 र धारा 100 हामीले देश र विदेशका समेत विज्ञहरूसँग परामर्श गरेर के गर्यो भने प्रतिनिधि सभा प्रधानमन्त्रीको सनकमा भङ्ग हुन सक्दैन। नेपाली काङ्ग्रेसका सांसद रमेशजङ रायमाझीले प्रधानमन्त्री ओली हिटलर मन्न खोजेको टिप्पणी गरे। उनले ओलीले आफूले संविधान मान्न नपर्ने तर अरू सबैले मान्नुपर्ने सोचाइ राखेको आरोप लगाए। यो संविधान नेपालीमा लेखिएको छ, हाम्रो प्रधानमन्त्रीले यो संविधान पढ्न नेपालीमा जान्नु भएन भने यसको अनुवाद इङ्ग्लिसमा पनि गरिएको छ, त्यो गुगलमा चाहिँ उहाँका सल्लाहकारहरूले देखे एकपल्ट निकालेर देखाएको हुन्छ। अन्तिममा मैले बोलिसकेपछि यो संविधान सम्माननीय अध्यक्षज्यू मार्फत, किनभने संविधानको धारा 76 राष्ट्रपतिलाई गरिएको छ र 85 भनिएको छ धारा, र कुनै पनि मध्यावधि निर्वाचनको लागि वैकल्पिक सरकार बन्न सक्दैन। जनता समाजवादी पार्टीका राष्ट्रिय सभा सदस्य मृगेन्द्र कुमार सिंह यादवले प्रधानमन्त्री ओलीले पदीय आचरण विपरीत काम गरेको आरोप लगाए। ओलीले पद अनुसारको सम्मान पाउने काम गर्न नसकेको उनको भनाइ छ। आफ्नो पार्टीको अन्तर्कलहले सिङ्गै मुलुकलाई चाहिँ झाङ्गैमा पारिदिने, सिङ्गै मुलुकलाई आफ्नो पार्टी मिलाउनु पर्दैन थियो? नेता हो, संसदीय दलको नेता, 64% यति जनताले दुई तिहाई, झन्डै दुई तिहाई मत दिएको, आफू सरकार चलाउन नसक्ने र सिङ्गै मुलुकलाई चाहिँ कति खर्च हुन्छ चुनावमा? प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 प्रतिनिधि सभा विघटन गरेसँगै 17 सुरु भएको राष्ट्रिय सभा बैठकमा पनि यो विषयले प्राथमिकता पाएको हो। अधिवेशन सुरु हुनु अघि राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले बैठकमा प्रतिनिधि सभा विघटनबारे चर्चा नहुने बताएका थिए। लामो समय भयो एउटै विषयमा बढी घिजुलिँदा मानिसमा, सर्वसाधारणमा एक प्रकारको तिक्तता झन बढेको छ व्यवस्थामाथि भन्ने तर्कहरू पनि भइरहेको छ। यद्यपि मुलुक सङ्कटमा परेको छ र यो समयमा जनप्रतिनिधिहरू मध्ये अब प्रतिनिधि सभा नरहँदाखेरि राष्ट्रिय सभा छ, चालु अवस्थामा रहेको छ, यसको हरेक दिन जसो यसले बैठक पनि राख्दै आएको छ राष्ट्रिय सभाले, र राष्ट्रिय सभामा रहेका सांसदहरूले जनजीविकाका थुप्रै विषयहरू छ, COVID-19 महामारीको विषयहरू रहेको छ, त्यसै गरेर अन्य थुप्रै विषय जो जनतासँग प्रत्यक्ष जोडिएका विषयहरू छन्, यी विषयहरू संसदमा खासै उठाइरहेका छैनन् राष्ट्रिय सभामा पनि। आखिर किन यो विषयमा ध्यान जान आवश्यक छ कि छैन, न्युज एन्ड भ्युजको यो महत्त्वपूर्ण प्रश्नहरूमध्ये आजको यो विषय हो। र अब आम दर्शक महानुभावहरूको फोन प्रतिक्रिया पनि लिन्छौँ, र त्यसपछि नेकपाका एकजना प्रभावशाली नेता वामदेव गौतम, जो अर्थपूर्ण नेताको रूपमा अहिले लिएका छन्, निर्णायक नेताको रूपमा पनि लिएका छन्, दुई पार्टी विभाजनको बिचमा उहाँको राष्ट्रिय सभामा राख्नुभएको केही भनाइहरू छ, त्यो पनि यहाँहरूसँग प्रस्तुत गर्छौँ। त्योभन्दा अगाडि फोन प्रतिक्रिया लिइहालौँ, सम्पर्कमा कोही जोडिनु भयो, नमस्कार। हजुर नमस्कार। शुभनाम। हजुर नमस्कार। शुभनाम यहाँको? ज्ञान प्रसाद भूषाल, अर्खाजीबाट। हजुर भूषालजी भन्नुहोस्। अब तपाईँको टिभीको स्क्रिनमा अब कोही नेताहरूले यो ओलीको गलत कदम भन्छन्, कसैले यो पार्टी मिल्न नसकेर भन्छन्, कसैले के भन्छन्। अब हामी जस्ता 16 जनताले त के देख्ने हो भने, अब हामी 2046 सालको आन्दोलनतिर जाउँ सबभन्दा पहिले,
छयालिस सालको आन्दोलनमा यिनै चेहरा यिनै नेता यिनै हाम्रा नागरिक अगुवाहरू यिनै यिनैले नै आन्दोलन गरेर छयालिस सालको आन्दोलन सफल गरी भनेर गफ लागे यिनीहरू हुन्। आफ्नै कारणले गर्दा छयालिस सालका उपलब्धि पनि यिनीहरूले खाए भ्याए र अब त्यसपछि फेरि 63 आन्दोलन नेपाली जनताबाट यिनै यही चेहराले गराए यिनै हर्ताकर्ता भए यिनीहरूले उत्कृष्ट संविधान बनाए भन्ने यिनीहरू हिँडे र आज यिनीहरूले नै यो संविधान भ्याए भने अब म के भन्न अझ पनि कोही कोही नेताहरूले देशको समृद्धिका कुरा गर्दैछन् जनताका आधारभूत आवश्यकताको कुरा गर्दैछन् देशमा प्रगतिको लाने कुरा गर्दैछन् सीमा अतिक्रमणका कुरा गर्दैछन्। ए म के भन्न चाहन्छु भने यिनी नेताबाट यिनी केही हुँदैन म यी नेताहरूलाई के अनुरोध गर्न चाहन्छु भने अब जुन यिनी पुराना चेहरा हुन् जस्तै माधव नेपाल झलनाथ खनाल कामरेड प्रचण्ड वामदेवजी हजुर यो ओलीजी रामचन्द्र पौडेल शेरबहादुर देउपाहरूलाई मेरो विनम्र अनुरोध के छ भने तपाईँहरूले अब अवकाश लिनुहोस् रिटायर हुनुहोस् यो राजनीतिबाट सन्यास लिनुहोस् आउने पिँढीलाई छोडिदिनुहोस् तपाईँले वास्तवमा नेपालको प्रगति उन्नति चाहनुहुन्छ भने तपाईँहरू आराम गर्नुहोस् घर बसेर होइन भने अब नेपाली जनताले तपाईँहरूलाई ठ्यान लाउनै पर्छ तपाईँहरूका अब यिनी कुनै पनि गफ या चल्नेवाला छैन भने तपाईँहरूलाई सबैको अनुहार चिने सबैको कार्यशैली हेरे सबैका नीति सिद्धान्त हेरे अब तपाईँहरू चुपचाप लाएर घर बसेर भन्न चाहन्छु म। हस् भूषालजी तपाईँलाई धेरै धेरै धन्यवाद। राष्ट्रिय सभामा मात्रै प्रतिनिधि सभा विघटनको विषयलाई आफ्नो स्वार्थ अनुकूलको व्याख्या विश्लेषण र तर्कहरू मात्रै गरिरहने कि जनजीविकाको विषयहरूलाई पनि प्राथमिकतामा राख्ने आज धेरैले गरिरहेको प्रश्न चाहिँ यो हो जनप्रतिनिधिहरूको लागि। अब प्रत्यक्ष निर्वाचित जनप्रतिनिधि राष्ट्रिय सभामा जो संविधानमा पनि व्यवस्था नभएको यो कल्पनाभन्दा बाहिरको कुरा रह्यो। यद्यपि जसरी निर्वाचित भएर गएका छन् अथवा जसरी उनीहरू मनोनित भएर त्यहाँ पुगेका छन् राष्ट्रिय सभामा एक प्रकारले उनीहरू जनप्रतिनिधिकै हैसियतमा त्यहाँ रहिरहेका छन् त्यस हिसाबले उनीहरूको भूमिका जनजीविकाका प्रश्नहरू उठाउने भूमिका हो कि होइन उनीहरूले यो विषयमा ध्यान पुर्याउनुपर्छ कि पर्दैन भन्ने विषय आजको न्युज एन्ड भ्युजको यो प्रस्तुतिमा यहाँहरूसँग राख्दै गर्दाखेरि अरू बाँकी विषय पनि जोड्छौँ। सम्पर्कमा फेरि कोही जोडिनु भयो। नमस्कार। नमस्कार। नमस्ते। शुभ नाम? केपी चौधरी। म धनगढी। हजुर केपीजी धनगढीदेखि। हजुर विक्रमजी नमस्ते। हजुर के भन्न चाहनुहुन्छ केपीजी? म समय त धेरै बर्बाद गर्दिनँ तपाईँको। मैले थोरै शब्द म राखेँ होइन विक्रमजी। हजुर यो हाम्रा यो के अरे हिजोका यो खेलाडीहरू यो फुटबल टिमहरू जुन छ नि यो फुटबल टिमहरू भनेको यो तपाईँको यो सब अब सभ्य भाषामै भन्नु पऱ्यो भने उहाँहरू चाहिँ यति चतुर मान्छे हुनुहुन्छ यति चतुर मान्छे हुनुहुन्छ यो सबै भारतको गुलामहरू हुन्। मैले त्यसो किन भने भनेर भन्नुहुन्छ त्यसो भए अन्यथा नलागोस् उहाँहरूलाई भारतका जुन रका एजेन्टहरू जुन हिजोको दिनमा आएको थिए त्यतिखेर पनि मैले तपाईँलाई मैले फोन सम्पर्क गर्दा भनेको थिएँ विक्रमजी यिनीहरू कम्युनिस्टको नाममा कलङ्कहरू हुन् यिनीहरू कम्युनिस्ट होइन जनतालाई ढाँटेको छ ती भन्दा ती जनताहरूले सबै कुरो बुझिसके र रह्यो कुरो के भनेपछि भारतको रको एजेन्ट लगायतका तपाईँको त्यो के अरे तपाईँको विभिन्न किसिमका दुई तिन थरीका मान्छे आइसकेपछि उहाँहरूले भारू रुपियाँ जुन फैलोभरि ल्याएर दिएको छ नि तिनीहरू विवाद गर अनि तिनीहरू यसो गर भनेर जुन उहाँहरूले के अरे एउटा कुलदेउताहरू उहाँको कुलदेउताले जुन भनेर गएछ त्यो विधिअनुसार उहाँहरूले गरिराख्नु भएछ। आज देशमा तपाईँको हेर्नुहोस् ये कञ्चनपुर कैलाली म धनगढीबाट कुरो गर्दैछु ये कञ्चनपुरमा पटक पटक तपाईँको जो भूमि मिचिरहेछ आज पनि तपाईँको करिब करिब तपाईँको दोहोरो भिरान्त हुने सम्भावना थियो। देशप्रति यिनलाई माया छैन देशको जनताप्रति माया छैन युवामाथि माया छैन युवतीमाथि माया छैन महिलामाथि माया छैन अपाङ्गमाथि माया छैन तर कुसीको निम्ति यिनलाई मारामार भएको छ। मैले त्यसो किन भनेको हुँ भनेर भन्नुहुन्छ भने तपाईँको कमसे कम तपाईँको यो प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँले भन्नुहुन्छ मैले काम गर्नु पाइनँ भनेर भन्नुहुन्छ उहाँको त आन्तरिक विवाद हो नि यो त आन्तरिक विवादले गर्दा यो तपाईँको मुलुकलाई धाराशाही बनाउने त उनको अधिकार होइन नि त त्यसमध्ये पनि तपाईँको एउटा चुनाव गराउँदा कमसे कम तपाईँको 16 अर्ब रुपियाँ चाहिन्छ
16 अर्ब रुपियाँ तपाईँको चुनावमा 5 वर्षको निम्ति यिनलाई माइलेट दिएर पठाएको छ, अन्त के अरे तपाईँको 5 वर्ष यिनले सरकार चलाउनु नसक्ने, अनि 16 अर्ब रुपियाँ 16 अर्ब रुपियाँ तपाईँको देशको बर्बाद गर्नु, यिनको यो दाइ यो देश यिनको दाइजो हो र यो यिनको पेवा हो र यिनको यो मन परि गर्न मिल्छ र त्यसले गर्दा नेपाली जनतासँग यी नेताहरूले हात दसौँला बिन्ती गरेर यिनले सबले माफ माग्नुपर्छ र यी कुर्सीमा तपाईँको लापरवाही गर्नु पाउने यिनको अधिकार छैन। धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। अब राष्ट्रिय सभाका सदस्यमा मनोनित हुनुभएका वामदेव गौतम, जो नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकीकरणको एउटा सूत्रधारको रूपमा पनि उहाँलाई स्वयं नेताहरूले व्याख्या गर्ने गरेका छन् अथवा सम्बोधन गर्ने गरेका छन्, उहाँको परिकल्पना अनुसार पार्टी एकता प्रक्रिया अघि बढेको थियो तत्कालीन नेकपा एमाले र माओवादी पार्टी, र त्यो पार्टी एकताको सम्पूर्ण कार्य पुरा नहुँदै पार्टी विभाजनमा गयो र यति बेला अलिकति सानो झिल्को मात्रै बाँकी छ अथवा सानो त्यान्द्रो मात्रै बाँकी छ पार्टी एकता सम्पूर्ण रूपमा टुट्नका लागि, त्यो वैधानिकताको विषयको कारणले गर्दाखेरि निर्वाचन आयोगमा गरेर अल्झिएको अवस्था छ, त्यो बाहेक अरू सम्पूर्ण रूपमा पार्टी विभाजन भइसकेको छ नेकपा, र यो नेकपा विभाजन हुँदै गर्दाखेरि पनि सम्पूर्ण नेताहरू दुई कित्तामा विभक्त भइसके, ओली पक्ष र प्रचण्ड माधव पक्ष भनेर, यद्यपि वामदेव गौतम चाहिँ उहाँ अझै तटस्थ छु भनेर भनिरहनु भएको छ, उहाँ को विश्वास गरेर बसेका उहाँ माथतका केही नेताहरू छन्, उनीहरू पनि यति बेला दुईटै धारमा देखिएका छैनन्, वामदेव गौतमकै पक्षमा अथवा वामदेव गौतमकै छत्रछायामा बसिरहेको जस्तो देखिएको छ। अब उहाँको भनाइ चाहिँ के छ भने अझै पार्टी एकतालाई जोगाउन सकिन्छ कि, म त्यसको पर्खाइमा र त्यो भूमिका निभाउनका लागि पर्खिरहेको छु भनेर उहाँले भन्नुभएको छ। राष्ट्रिय सभामा आज उहाँले सम्बोधन गर्दै गर्दाखेरि पनि यिनै भावनाहरू व्यक्त गर्नुभयो र उहाँले भन्नुभएको छ कि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्नु चाहिँ यो गलत कार्य हो, यो सही कार्य होइन भन्ने कुरा चाहिँ उहाँले स्पष्ट पार्नुभएको छ। बाँकी उहाँको भनाइमा राष्ट्रिय सभामा के भन्नुभयो हेरौँ। सबभन्दा ठुलो उद्देश्य दुईटा मैले घोषणा गरेको थिएँ, एउटा गणतन्त्र नेपालको स्थापना गर्ने र दोस्रो यो गणतन्त्र नेपालको स्थापना गर्ने काम मेरो जीवनको उत्तरार्धतर्फ प्राप्त भएको हुनाले अब मैले नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्न सकेँ भने एउटा ठुलो उपलब्धि हुनेछ राष्ट्रको निम्ति, कम्युनिस्ट आन्दोलनको निम्ति मात्रै होइन संसारमा सबभन्दा पिछडिएको देशको रूपमा रहेको नेपाललाई समृद्ध नेपाल बनाउनुको निम्ति नेपालका सबै कम्युनिस्ट पार्टीहरूलाई एकीकृत गर्न सकियो भने त्यो मेरो जीवनको अर्को उद्देश्य पुरा हुनेछ, त्यो पनि मैले प्राप्त गरेँ, त्यो जनताले प्राप्त गरे, कम्युनिस्ट आन्दोलन लागेका सबैले प्राप्त गरे र म त्यस बेला अति खुसी भएँ कि मेरो जीवनको लक्ष्य पुरा भएको छ, अब मलाई कम्युनिस्ट आन्दोलनमा लागे बापत कसैले पनि धिक्कार्ने छैनन्। मैले सानै उमेरदेखि यो आन्दोलनमा आफूलाई लगाउँदाखेरि धेरै धेरै मानिसहरूले खिसीटिउरी गर्थे, मेरो घरमा मेरो बुवा काङ्ग्रेस हुनुहुन्थ्यो, आमा काङ्ग्रेसको समर्थक हुनुहुन्थ्यो र मेरो नाता गोता इष्टमित्र सबै नेपाली काङ्ग्रेसकै सदस्यहरू नेताहरू कार्यकर्ताहरू हुनुहुन्थ्यो। त्यस्तो ठाउँबाट म कम्युनिस्ट पार्टीमा प्रवेश गरेको व्यक्ति हो, त्यस भएर सबैले मलाई खिसीटिउरी गर्थे, यति सानो बच्चाले भन्दैछ राजा फाल्छु। अलि दिनपछि मेरो बाले मलाई भन्नुभयो कस्ता कस्ता नेताले राजालाई केही गर्न सकेनन्, बिपी कोइराला जस्ता महान नेताहरूले केही गर्न सक्नु भएन, यो फुच्चेले म राजा फाल्छु भन्छ, उहाँले भन्नुहुन्थ्यो र मैले मेरो बाको अगाडि केही बोल्न सक्दैन थिएँ कि घरमा हैकम थियो तर म लुकेर मात्रै आफ्ना विचारहरू आफ्ना झन्डा प्रदर्शन गर्ने आदि इत्यादि गर्थेँ र मैले राजतन्त्र अन्त्य भएर गणतन्त्र स्थापना हुँदाखेरि
मेरो बा मेरो पिताजी बाँच्नु भएको भए के भन्नुहुन्थ्यो होला भनेर मैले गर्व गरेँ। अब नेपाली जनताले मलाई पटक पटक माया प्रदर्शन गरेका छन्, सम्मान प्रकट गरेका छन्, उनीहरूप्रति म सधैँभरि आभार नै छु। तर त्यही पार्टी आज विभाजित छ। मैले कुनै औचित्य देख्दैन विभाजनको, कुनै पनि एउटा पनि औचित्य देख्दैन। म पार्टी एकतापछि पार्टीको सचिवालयको एउटा सदस्यको नाताले मैले धेरै विषयहरू उठाएँ, पार्टीका नेताहरूका कार्यशैलीका सम्बन्धमा पनि मैले सुधारको निम्ति धेरै अनुरोध गरेँ, तर पनि त्यो कार्यशैली सुधार हुन सकेन र म विभिन्न कारणले एउटा विरोधी जस्तो भएर प्रकट भएँ। तर मैले अविश्वासको प्रस्तावबाट आफ्नै पार्टीको नेतालाई पराजित गर्ने यस्तो किसिमको काम होला भन्ने मैले सोचेको थिइनँ र गएको 8-9 महिनादेखि मैले निरन्तर आलोचना गर्ने समूहभित्र बसेर पनि पार्टी एकतालाई जोगाउनको निम्ति मैले अविश्वासका प्रस्तावलाई असफल गराएको थिएँ। म त्यसमा सामेल हुन सक्दैन भनेको थिएँ। पार्टीमा विभिन्न आरोप प्रत्यारोपहरू सहितका पत्रहरू राख्दाखेरि पनि मैले यो एउटा सुधारको निम्ति सम्भव उपाय हुनसक्छ भनेर मैले राखेको थिएँ। तर अविश्वासको प्रस्ताव लैजाँदाखेरि मलाई सोधिएन, यसपटक मलाई थाहा थिएन कि 5 गते अविश्वास प्रस्ताव जान्छ भनेर। प्रधानमन्त्रीको म कटु आलोचक हो, उहाँको कार्यशैलीले नै हाम्रो पार्टीमा धेरै धेरै विवादहरू उत्पन्न गराएका हुन् र उहाँ मेरो 43 वर्षदेखिको सहयोद्धा पनि हो, मेरो मित्र पनि हो र उहाँलाई मैले धेरै पटक सुझाव राखेको छु यो शैली सुधार गर्नुपर्छ भनेर। उहाँ प्रधानमन्त्री 2 पटक हुनुभयो, दुवै पटक मैले धेरै अनुरोध गरेँ, कति मेरा सुझावहरू उहाँले ग्रहण गर्नुभयो, कति ग्रहण गर्नु भएन, तर उहाँले पनि मलाई मित्रको रूपमा नै सधैँभरि सम्मान गर्नुहुन्छ, आज पनि गर्नुहुन्छ। तर यसपटक प्रतिसभा भङ्ग गर्दाखेरि म एउटा कम्युनिस्ट आन्दोलनको योद्धा, आफ्नो जीवन समर्पित गरेको, आफ्नो किसिमले भूमिका खेलेको, सायद नेकपा एमालेभित्र सबभन्दा बढी सङ्गठन निर्माण गर्ने र नेताहरू कार्यकर्ताहरू पार्टी सदस्य निर्माण गर्ने भित्र म पर्छु होला। अत्यन्त कठिन परिस्थितिमा हामी एक ठाउँमा छौँ, तर उहाँले सोध्नु भएन, मलाई थाहा थिएन। उहाँले पटक पटक भन्ने गर्नुभएको थियो कि यो मलाई अविश्वासद्वारा बर्खास्त गर्ने काम, प्रधानमन्त्रीबाट बर्खास्त गर्ने काम गर्नुभयो भने त्यो दुर्भाग्यपूर्ण हुनेछ। वामदेव गौतमको यो आफू अझै धारमा स्पष्ट नहुँदाखेरिको उहाँको यो अभिव्यक्ति हो भनेर धेरैले बुझेका छन् र यस्तो बुझाइ सम्भवतः यो स्वाभाविक पनि हुनसक्छ। सम्पर्कमा कोही जोडिनु भएको छ, टेलिफोन सम्पर्कमा जोडिनु भयो आफ्नो भनाइका लागि, अभिव्यक्तिको लागि। नमस्कार। नमस्कार हजुर। शुभराम। म ढोलोबाट स्कार्की। हजुर स्कार्की जी भन्नुहोस्। अब के भन्नु र है, आज दिनभरि नै हिजोदेखि नै सांसदको सुनिरहेको छु होइन, नेताहरूको अब अभिव्यक्तहरू सुनिरहेको छु। सुन्दाखेरि कोही चाहिँ भन्छन् अब खेमा खेमा 2 खेमा भएछन्, खेमा खेमाको जोडी खेलेछ, दोरी चलिरहेछन्। एउटाले भन्छन् हाम्रो के अरे प्रधानमन्त्री आएदेखि अब रेल कुर्दैछन् रे, पानी जहाज कुर्दैछन् रे, अब धरारा बनाएछ रे, अब मेलम्चीको पानी ल्याउँछ रे, सबै कुरा गर्छ रे भनेर उहाँले
ढिङ्गो हाँक्दै थियो एकजनाले के भन्थ्यो भने एउटा सांसदले के भन्नुहुन्थ्यो भने अब यो चाहिँ यो जुन यो संविधान बनाएछ नि तपाईँहरूले आफ्नो लागि मात्रै बनाएको रहेछन् कि आफ्नो लागि कसरी बिगार्ने कसरी गर्ने आफ्नो खानुलाई मात्रै बनाएको रहेछन् भन्ने पनि भयो सुनेको थिएँ छोटोमा राख्नुलाई एकदम छोटोमा त्यसो भन्दाखेरि चाहिँ अब यो संविधान चाहिँ कतिजना मिलेर बनाएको रहेछ भन्ने कुरो चाहिँ अब त्यहाँ पत्ता लगाउनु पर्ने स्थिति आयो क्या होइन सबैजना सांसदले मिलेर बनाएको हामी एकदमै उहाँले सबै के अरे धारणा लिएर बनाएको भनेर त उहाँ त्यो त होइन रहेछ अब अहिले त कुरा त फुस्किँदैछ नि त बिस्तारै बिस्तारै बुझ्नु मात्रै पर्छ बुझ्नु मात्रै पर्छ त्यहाँ चाहिँ अब यो संविधान भन्ने कुरा चाहिँ त्यो चार पाँचजनाले नेताहरूले सबै सिस्टर चार पाँचजना नेताहरूले आफ्नो सुविधाको लागि बनाएको रहेछ नि यो आमलाई बनाएको होइन अब यत्रो भूमि अहिलेसम्म धमाधम भारतले भूमि मिचिरहेको छ त्यत्रो सिमानामा अब त्यहाँ मान्छेले हत्या गर्ने बेला भइसक्यो त्यहाँ लडाइँ पर्ने बेला भइसक्यो उहाँहरूलाई कसैको त्यो सांसदहरूको पनि कसैको दिमाग त्यहाँ गएको छैन महँगी भट्टाभट महँगीको आकाश छोएको छ नि यो चुनाव हुन्छ भनेर भट्टाभट यो नेताहरूलाई के अरे यो पार्टीहरूलाई के अरे ऊ दिनुपर्छ भनेर के भन्छ पैसा दिनुपर्छ जिताउनु पर्छन् भनेर अहिलेदेखि नै पैसा उठाउनु थालिसक्यो अब तपाईँले एउटा कुरा भनौँ न मजाले एउटा डेल्डा घिउ छ नि जुन डेल्डा घिउ पहिला हाम्रो डेल्डा घिउ नेपालबाट टिबेट जान्थ्यो बत्ती बाल्ने घिउ यहाँबाट नेपालबाट सप्लाई हुन्थ्यो अहिले त्यही डेल्डा घिउ इन्डियाबाट आउँछ र हामीले नेपालीले यहाँ अहिले बजारमा पाएको छैन अब 160 डेल्डा घिउ 170 त्यहाँबाट 175 अहिले 180 कहीँ कहीँ फाटफुट पायो भने पनि यस्तो धमाधम अब यो सानो सानो कुरामा त्यति महँगी छ भनेपछि अलिक ठुलो ठुलो कुरामा कति महँगी होला त्यसको बारेमा कोही बोल्दैनन् अब कोरोनाको बारेमा त उहाँहरू बोल्दै बोल्दैन किनभने प्रधानमन्त्रीले सुई ल्याउनु भएछ सबैजनाले सुई लाउँला र खाउँला भनेर बसिरह होला आम नेपाली साधारण साधारणलाई मार्ने काम उहाँहरूले गर्दैछन् यो सांसद यो अहिले यो सांसद पनि यो अहिले जुन भसेको सांसद पनि यो पनि विघटन गर्नुपर्छ उहाँ जोरी खेल्ने ठाउँ होइन आम नेपालीको नागरिकहरूको लागि के अरे दुःख पर्दाखेरि यो भूमि मिट्दाखेरि हरेक कुराको लागि डिस्कस गर्न खोलेको सांसद भवन हो यो तपाईँहरूको जोरी खेल्ने ठाउँ होइन भन्न चाहन्छु हस् तपाईँलाई धेरै धेरै धन्यवाद अब एउटा भिडियो रिपोर्ट प्रस्तुत गर्न चाहन्छु दर्शकबिन कि यो सङ्कटको बिचमा अब राजनैतिक वृत्तमा एउटा चर्चा हुन थालेको छ प्रधानमन्त्री केपी शर्मा ओलीले जुन यो एउटा आँट गर्नुभयो अथवा यो खालको एउटा चाहिँ आफ्नो हट्स प्रयोग गर्नुभयो पनि भन्ने गरिन्छ धेरैले त्यसरी भन्छन् सबैको धेरैको आआफ्नो व्याख्याहरू छ फेरि प्रधानमन्त्री केपी शर्मा ओलीले अर्को एउटा हिम्मत गरेर अथवा अर्को एउटा आँट अथवा अर्को एउटा चुनौती खेप्दै जनमत सङ्ग्रहतर्फ देशलाई मोड्नु भयो भने त्यसपछिको परिस्थिति फेरि अर्को एउटा राजनीतिक नयाँ मोडतर्फ पुग्न सक्छ त्यो सम्भावना के कति छ त यस विषयमा तथ्य केलाउँदै एउटा भिडियो रिपोर्ट बनाएका छौँ यो यहाँहरूसँग प्रस्तुत गर्छौँ अधिकार नै नभएको धारा प्रयोग गरेर प्रतिनिधि सभा विघटन गरेपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई संविधान विस्थापनको बाटोमा अघि बढेको आरोप लागेको छ उसो त उनकै पार्टीका नेताहरूबाट ओलीलाई पटक पटक गणतन्त्र र सङ्घीयता विरोधीको आरोप लाग्दै आएको छ अझ पार्टीभित्र अल्पमत र दबावमा परेपछि आत्मसमर्पण गर्दै राजीनामा दिने वा प्रणाली विस्थापनको बाटोमा जाने विकल्पमध्ये दोस्रो विकल्पलाई रोजेर उनले प्रतिनिधि सभा विघटन गरेको बताइन्छ नेपालमा सङ्घीयता विरोधी बढिरहेका बेला संसद विघटन भएपछि गणतन्त्र सङ्घीयता र धर्मनिरपेक्षताका विषयमा जनमत सङ्ग्रह हुने आधार बन्दै गएको विश्लेषण गर्न थालिएको छ अहिले के छ भने संविधान विस्थापनलाई पनि समानान्तर रूपमा केपी ओलीले ओपन गरिदिनु भएको छ त्यसका सङ्केतहरू मैले अघि भनिसकेँ अब चाहिँ प्रतिनिधि सभा पुनर्स्थापित भएन भने चाहिँ केही विषयहरूमा जनमत सङ्ग्रहको गुन्जास देख्छु त सङ्घीयतामा हुन्छ धर्मनिरपेक्षता लागू गर्ने नगर्ने अथवा धर्मनिरपेक्षता भर्सेस सांस्कृतिक नेपालको सांस्कृतिक राष्ट्रियता यो दुईटा योमा एउटा जनमत सङ्ग्रहको सम्भावना म देख्छु संविधान र सङ्घीयता विरोधी प्रधानमन्त्रीको बाटोलाई उनी पक्षका नेता तथा कतिपय सरकारका मन्त्रीले दिएको अभिव्यक्तिले समेत मलजल गरिरहेको छ केही दिन अघि मन्त्री शिवमाया तुम्बा हाङफेले प्रदेश सरकारहरू पनि विघटन हुन सक्ने बताएकी थिइन् अर्का मन्त्री लेखराज भट्ट र ओली पक्षका नेता कर्ण थापाले समेत उस्तै अभिव्यक्ति दिएका छन् संसद विघटनपछि ओली पक्षकै नेत्री निरुपालले पनि प्रधानमन्त्री ओलीलाई सङ्घीयता खारेज गर्न सुझाव दिइन् ओली निकटस्थबाट यस्ता अभिव्यक्ति सार्वजनिक भइरहँदा प्रधानमन्त्री ओली गणतन्त्र
र संघीयता विरोधी ठूलै कदम चाल्न त लागेका होइनन् भन्ने आशंका बढेको छ। तर अहिलेको प्रणाली विस्थापन भए देश थप संकटमा जाने नेताहरूको बुझाइ छ। यो जुन प्रकारको व्यवहार देखिँदैछ नि, जब प्रणाली क्षतिग्रस्त हुन्छ स्वाभाविक रूपमा त्यसको देशमाथि असर पर्छ, जनतामाथि असर पर्छ, सिँगै राष्ट्र त्यसबाट प्रभावित हुन्छ र सङ्कट उत्पन्न हुन्छ। यो व्यवस्था मात्रै जाने प्रश्न छैन, हामीले विगतमा देख्यौँ नि 47 सालको संविधानको व्यवस्था मात्रै गएर देशमा सङ्कट आइ आएन। हामी 1 दशकसम्म हिंसात्मक द्वन्द्वमा फस्यौँ, ती शान्ति प्रक्रियाका कतिपय कुरा पुरा नहुँदै संविधानमाथि उहाँले ठुलो प्रहार गर्नुभएको छ। संविधान विस्थापनको पथमा ओली मात्रै होइन कङ्ग्रेसको एक पक्षधर र जसपा पनि क्रियाशील रहेको सङ्केत देखिएको छ। कङ्ग्रेस नेता शशांक कोइरालाले निरन्तर हिन्दू राष्ट्रका लागि जनमत संग्रहको कुरा उठाइरहेका छन्। जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पनि प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउनुपर्ने मुद्दा उठाइरहेका छन्। यसले सार्थकता पाउन पनि संविधान विस्थापित हुने अवस्था आउन सक्छ। तर अहिले अदालतमा विचाराधीन विघटित संसद पुनःस्थापना भए हालकै संवैधानिक प्रणालीले निरन्तरता पाउनेछ। यदि पुनःस्थापना नभएको खण्डमा धर्मनिरपेक्षता, संघीयता र सांस्कृतिक पहिचानका विषयमा जनमत संग्रह हुन सक्ने आधार तय भएको छ। यो हो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ। अब दर्शक महानुभावको फोन प्रतिक्रिया लिउँ। कार्यक्रमको हामी अन्तिमतर्फ पनि आउन लागिसकेका छौँ र राष्ट्रिय सभामा सांसदहरूको भूमिका के हुनुपर्ने हो, महत्त्वपूर्ण भूमिका के हो, अहिलेको समयमा प्रतिनिधि सभा विघटनकै विषय महत्त्वपूर्ण हो कि जनजीविकाका विषयहरू पनि उठाउन आवश्यक हो, सरकारको ध्यान आकर्षण गराउन आवश्यक हो। सम्पर्कमा कोही जोडिनु भयो, नमस्कार। हजुर नमस्कार, शुभ नाम। हजुर अब अहिलेको यो जो कार्यक्रम चलिरहेको छ, म हजुर शुभ नाम, यहाँको शुभ नाम अनुराग पाण्डे धादिङ। र अहिलेको जो परिस्थिति अहिले मैले हेरिरहेँ, तपाईँको चाहिँ वामदेव गौतमजीले पनि बोल्नुभयो लगायत केही अभिव्यक्तिहरू यहाँ आए, तर समग्र रूपमा के देखियो त भन्दाखेरि एउटा सडकमा कराएर जङ्गलमा कराएर एउटा बाख्राका गोठाला भैँसीका गोठाला जस्ता व्यक्तिहरूले त्यो गोठालाको जो इतिहास, त्यो बाख्राको इतिहास, जो तपाईँको चाहिँ गएर सडकमा एउटा छाप बनेर गरिएको जो इतिहासको पहिचानले जो संविधान एउटा हतारमा निर्मित संविधान गरे, त्यो गोठाले संविधान, किनकि कसैले गोठालो छोडेको थियो, त्यो गोठालेको भरले संविधान निर्माण गरे। जुन संविधान भनेको अपुरो र अपशिष्ट संविधान हो, अहिले पत्ता लागेको छ कि यो संविधान हितभन्दा पनि अपशिष्ट छ। जे पाए पनि बोलिरहने, जे गरे पनि हुने, देशमा प्रधानमन्त्री जस्तो व्यक्ति, एउटा उच्च अधिकारी जस्तो व्यक्ति, एउटा उच्च पदस्थ व्यक्ति, उच्च सम्मानित नेता जे बोले नि हुने कि त्यो बोल्नको लागि के त्यो गोठालेको नैतिक दृष्टि पनि त्यति हुन सक्दैन। त्यो बाख्राको गोठालो जस्तो, भैँसीको गोठालो जस्तोको त्यस्तो नियति हुनु हुँदैन नेतामा। नेता यिनीहरू नेता नै होइन, मैले जो त्यो देखेँ समग्र रूपमा नै भन्दा ती नेता नै होइनन्, ती राष्ट्रका रक्त पिपासु, यसरी पुष्टि गर्दा हुन्छ। अर्को कुरो संविधानको जहाँसम्मको विषयको कुरा भयो, संविधान त हतारमा निर्मित अपूर्ण संविधान हो के त। हिजो जुन किसिमको गणतन्त्र, एउटा चाहिँ तपाईँको साम्यवादको दृष्टिमा पुगेको एउटा चाहिँ जङ्गलवादी युद्धको लडाइँबाट लडेर आएको जो राजनीतिक पार्टीले आज साम्यवादको नाममा सारा जनताका चाहिँ हात खुट्टा काटिएर बसेका छन्, आज त्यो पार्टीले त्यो बेला निर्णय गर्न सकिँदैन। साम्यवाद घोषणा आज कुन कम्युनिस्ट गराइरहेको छ, कुन चाहिँ कम्युनिस्ट हो, या त बहुदलीय जनवादको सम्मानित प्रजातान्त्रिक घेराको अध्ययनमा रहेर यो देश चल्नुपर्छ, अन्यथा कहीँ कसैको निरङ्कुशता आवश्यकता छैन, राजाको निरङ्कुशता आवश्यकता छैन। राजा हुनुहुन्न भने होइन, यही गणतन्त्रभित्र राजा अट्न सक्छ, त्यो चाहिँ व्याख्या किन गर्दैन। यदि यिनीहरूको उति छ, दम छ, तागत छ भने जनमत सङ्ग्रहको घोषणा गरौँ न हिन्दू राष्ट्र र राष्ट्र संस्थाको विषयमा, ताकि भोलि निरङ्कुश राजतन्त्र नहोस्, भोलि निरङ्कुश अतिवादी हिन्दू नेपालमा नहोस्, म त्यो चाहन्छु। यदि अतिवादी हिन्दू र निरङ्कुश राजतन्त्र आयो भने भोलि सारा दुनियाँ बर्बादी हुन्छ, विश्वको विश्वको नजरमा नेपाल एउटा सङ्कीर्ण परिस्थितिमा पुग्छ, जसले हिजो क्युबाको क्युबा आज घेरिएर बसेको, जहाँ कम्युनिस्ट भन्छ, साम्यवाद भन्छ, जहाँ अमेरिकाको छत्र छायामा नाचिरहेको छ, त्यो अवस्थामा नेपाल पुग्छ। त्यो कदमबाट हट्नुपर्छ, यिनीहरू प्रजातान्त्रिक शैलीमा आउनुपर्छ, जहाँ कि आफ्नो पार्टीको किन धनी, आज 10 करोड रुपियाँ एउटा सभासदलाई छुट्याइरहेको छ, त्यो चाहिँ कोरोनामा किन खर्च नगरे,
त्यो चाहिँ किन भन्न नसके म पढ्न बसेका छु त म यो तलब भत्ता म यहाँ दिन्छु राष्ट्रको निमित्त यो एक एक सालको भन्न किन नसकेको कर्मचारीका तलबहरू काटिरहेको छ किन काटेको थियो त्यसको अर्थ के त भन्दाखेरि यी लुटेराहरू हुन् त्यसले गर्दाखेरि यिनीहरूले बनाएको संविधान अपुरो र अपशिष्ट छ त्यसले यिनीहरू कुनै नैतिकता आचार विचार सदाचार कुनै केही छैन छेद विच्छेद छ यसमा कुनै सहानुभूति गर्नुपर्ने कुनै आवश्यकता छैन आचार विचार नैतिकताले भ्रष्ट भइसकेका छन् त्यसले यो परिस्थिति समय आइसकेको छ यिनीहरूले छेकेर अब छेकिँदैन यिनीहरूको गला गाँड मात्रै गएर अड्किसकेको छ नउमो नउँदो ल हस् तपाईँलाई धेरै धेरै धन्यवाद समय सकियो धेरै धेरै धन्यवाद महत्त्वपूर्ण भनाइराखिदिनु भयो र यससँगै हामी कार्यक्रमको अन्तिममा आइपुग्यौँ हामीलाई हेरिदिनु भयो प्रतिक्रिया जनाइदिनु भयो यसको लागि आभार व्यक्त गर्दै भोलि पुनः उपस्थित हुनेछौँ न्युज एन्ड भ्युजमा फरक विषय र प्रस्तुतिहरूको साथमा आजलाई बिदा दिनुहोस् नमस्कार शुभरात्री।